नमस्कार, यहाँहरूलाई म काकी प्रतिभाको नेपाली किचनमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा मैले तिहारको लागि अनरसा बनाउन गइरहेकी छु र यो भिडियो यहाँहरूले अन्तसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेकी छु। अब मैले अनरसा बनाउनको लागि चामल भिजाउन गइरहेकी छु। चामललाई यसरी पानीमा एकपटक पखाल्नु पर्छ। चामललाई एकपटक पखालिसकेको छु र अब यसलाई मैले भिजाउँछु। यसलाई 24 घण्टासम्म भिजाउनु पर्छ। हाम्रो चामल 24 घण्टा भिजिसकेको छ। अब यसको पानी तर्काएर मैले 1 घण्टासम्म सुकाउनको लागि राख्दै छु। यसरी मैले पानी तर्काइसकेपछि यो भाँडामा सुकाउनको लागि राख्दै छु। अब यसलाई 1 घण्टा जति यसको पानी राम्रोसँग सुक्नलाई म राख्दै छु। यसलाई सुकाउँदाखेरि धुलो पर्ने र चराचुरुङ्गीले खाइदिने हुँदा यसलाई पातलो कपडाले यसरी ढाकेर सुकाउनु पर्छ। चामल करिब 1 घण्टा सुकाएर ल्याइसकेको छु र यसमा पानीको मात्रा गइसकेको छ। अब यसलाई ग्राइन्डरमा पिस्नको लागि राख्दै छु। चामल यसरी ग्राइन्डरमा राख्दै छु र यो धेरै राख्यो भने मेसिन बिग्रन सक्छ, थोरै थोरै पिस्यो भने पिठो पनि राम्रो हुन्छ। पिठो पिसेर रेडी भइसकेको छ। अनरसा बनाउनको लागि पिठो जस्तै गरी चिनीलाई पनि ग्राइन्डरमा राखेर पिस्न पर्छ। अब मैले अनरसालाई यसरी, यो राइस कुकरको डब्बा हो, यसको 1 पिठो, 2 पिठो र यसमा 1 भाँडा र करिब आधा चाहिँ चिनीको धुलो राखेँ। अब मैले यो चिनी र चामलको पिठोलाई मिक्स गरिसकेको छु र अब यसमा मैले पानी धेरै राख्न हुँदैन। हात चिसो गराएर छम्के जस्तो गराएर मुस्नुपर्छ। यसरी अब यसलाई राम्रोसँग मोलेर एकदम राम्रोसँग चापेर यसलाई 6-7 घण्टासम्म राख्नुपर्छ अनि बल्ल पकाउनको लागि रेडी हुन्छ। अब यसरी अनरसाको लागि 6-7 घण्टा चापेर राखेको पिठो तयार भइसकेको छ। अब यसबाट मैले अनरसा बनाउँदैछु। अब यसलाई यत्तिकै गर्दा हातमा लाग्छ, त्यसले गर्दाखेरि यसमा यसरी म तेल लिएकी छु। अब यसमा तेलमा यसरी हातमा लगाएर डल्ला बनाउनु पर्छ। डल्ला तयार भइसकेको छ। अब यहाँ मैले प्लास्टिकको कागजमा यसरी तेल लगाउँछु र त्यसमाथि मैले यो रेडी गरेको डल्लालाई राख्छु र अब यसलाई मैले यसकै माथिल्लो भागले यसरी चापेर अब मैले यसलाई बिस्तारै बिस्तारै प्रेस गर्दै जान्छु। धेरै पातलो भयो भने पनि राम्रो हुन्न, बाक्लो भयो भने राम्रो हुन्न, ठिक्कको बनाउनु पर्छ। अब मैले अनरसा पकाउनको लागि शुद्ध घिउ लिएकी छु। मैले चाहिँ घिउमै पकाउँछु, तर पकाउन सनफ्लावरमा पकाउँदा पनि फरक पर्दैन। अब घिउ तातिसकेको छ। अब मैले यहाँ अनरसालाई ओर्दैछु। अलिअलि हातमा तेल लाउनुपर्छ। अनरसा पकाउँदाखेरि आगो एकदमै सानो गराउनु पर्छ र यसलाई माथिबाट घिउले
छाल हाल्नुपर्छ अनि बल्ल अनरसा राम्रो बन्छ। एकदम राम्रो हुँदै गइरहेको हेर्नु त यी। एक अनरसालाई फ्ल्याट भाँडामा यसरी राख्नुपर्छ अनि बल्ल यसको सेप बिग्रन्न र राम्रो पनि देखिन्छ। कहिलेकाहीँ अनरसा बनाउँदाखेरि नबन्न पनि सक्छ, अहिले त बनिरहेको छ। तर यदि त्यस्तो अवस्था आयो भने यसरी चिनी माथिबाट अलिअलि राखेर यसलाई फेरि यसरी प्रेस गरिसकेर अनि बल्ल यसलाई ओइर्यो भने त्यो बिग्रेको टोपी लागे जस्तो हुन्छ, त्यस्तो पनि राम्रो बन्छ। ल हेर्नुहोस्, यी तिहारमा दाजुभाइलाई दिनको लागि स्पेसल अनरसा रेडी भइसकेको छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला। साथै मेरो च्यानललाई सब्स्क्राइब यदि गर्नुभएको छैन भने गरेर सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु।